ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य शरणहरू, समस्त भागवत रसका रसिक महानुभाव, समस्त सज्जनवृन्द भक्तवती आमाहरू, भगवान द्वारिकाधीश को सबै कुरा बताइरहेछ। अर्जुनजीले युधिष्ठिर महाराजलाई अर्थात यस प्रकारले परस्परमा बारुणी मदिरा पान गरेर उनीहरूको बुद्धि भ्रष्ट भयो र परस्परमा उनीहरूले बन्धु विग्रह भयो। प्राय सबै परमपद प्राप्त गरे। 4-5 जना शेष रहे, चतुःपञ्चावशेषिता। सबै भगवानकै लीला हो, जो भगवानले परस्परमा भैरभाव प्रकट गर्दै बक्सिन्छ, परस्परमा मित्रता पनि प्रकट गरी बक्सिन्छ। संहार गर्न चाहेका भगवानको यो संकल्प हो। जलौकसां जले यद्वद महान्तो दन्त्यणीयस दुर्बलान् बलिनो राजन् महान्तो बलिनो मिथः। हे राजन, कहाँ छ भनिया हो, यही होला। हे राजन, जले जलौकसां यद्वत् अणीयसः महान्तः अदन्ति बलिनः दुर्बलान् अदन्ति अथवा घ्नन्ति महान्तः बलिनश्च मिथः घ्नन्ति। यो पनि बताएको हो जस्तो लाग्छ। एवं बलिष्ठैर्यद्भिर् महद्भिरितरान् विभु यदुन् यद्भिरन्योन्यं भूभारान् संजहारः। यो पनि भनिया। देशकालार्थयुक्तानि हृत्तापोपशमानि च हरन्ति स्मरतश्चित्तं गोविन्दाभिहितानि मे। यो 15औं अध्यायको 27औं श्लोक पनि भनिया होला। अर्थात अगाडि प्रभु धेरै के भनौँ र केही भन्न सकिन्न,
कण्ठ अवरुद्ध भयो भनेर भनिबक्सिन्छ। देशकालार्थयुक्तानि यथोचित जो भगवानद्वारा कहिएका जो श्रीवचनहरू हुन्, गीतादि रूपद्वारा भएका श्रीवचन जसले हृत्तापोपशमानि च हृदयको सारा सन्तापलाई हरण गर्ने भएका गोविन्दाभिहितानि भगवान श्रीकृष्णले भनिएका ती गीतादि सूक्तिहरूलाई स्मरत सम्झँदो छँदो मे चित्तम हरन्ती, ती वाणीहरूले मेरो मनलाई आकर्षण गरिराखेका हुन्छन्। एवं चिन्तयतो जिष्णुः, सूतजीले अगाडि भनिबक्सिन्छ, एवं चिन्तयतो जिष्णुः कृष्णपाद सरोरुहं सौहार्देन अतिगाढेन शान्तासीत् विमला मतिः। एवं अतिगाढेन सौहार्देन कृष्णपाद सरोरुहं चिन्तयतः जिष्णुः मति विमला शान्ता आसीत्। यो पनि बताए जस्तो लाग्छ। हिजो अलिक यहाँ बैठक थियो, त्यसले गर्दा मन अन्यमनस्क भएर होला। यस प्रकारले अति गाढेन अत्यन्त प्रगाढ भक्तिद्वारा सौहार्देन भगवानमा भएको स्नेहले कृष्णपाद सरोरुहम चिन्तयतः भगवान श्रीकृष्णका चरणकमललाई चिन्तन गर्दो छँदो जिष्णु अर्जुनको मति बुद्धि जो छ विमला शब्दादि भोगदेखि रहित भयो। त्यस हुनाले शान्ता, कुनै प्रकारको विषाद भएन, ज्ञानद्वारा विषादले शून्य भइबक्सियो। वासुदेवाङ्घ्रेणुध्यान परिबृंहितरम्भसा भक्त्या निर्मथिता शेष कषाय दिशणोर्जुन। पुनरध्यगमत प्रभु सम्म भने हो क्या। अब यहाँ विश्वको ब्रह्म सम्पत्तिबाट हो, ठिकै छ, पुनरावृत्ति भयो। वासुदेवाङ्घ्रेणुध्यान परिबृंहितरम्भसा, भगवान वासुदेव का अंघ्री चरणकमल को अनुध्यान अनुस्मरण सभक्ति ध्यान गर्ने त्यो भक्ति परिब्रह्मतरम साथ त्यो भक्ति उत्तरोत्तर बढेको हुनाले त्यही त्यस्तो भक्तिद्वारा अशेष कषाय निर्मथिता, सारा कषाय मनका मलहरूलाई निरस्त गरेका त्यस्तो बुद्धि भएका सद्बुद्धि सन्मतिले युक्त भइबक्सेका अर्जुन पुनरध्यगमत प्रभु काल कर्मद्वारा जो अवरुद्ध भएका, काल कर्म र तमोगुणद्वारा अवरुद्ध भएका विभिन्न यज्ञानुष्ठान आदिमा तत्तत् कर्महरूमा राज्योचित कर्महरूमा आफू व्यस्त भएको हुनाले जो अवरुद्ध भएका अर्थात् सुसुप्त थिए, विस्मृत प्राय भएका थिए, आवृत्ति भएको थिएन, त्यस्तो भगवान श्रीकृष्णले गाएको जो संग्राम मूर्धनी भनेको संग्राम मूर्धनी अर्थात् रण भूमिमा भगवानले गाइबक्सेको जो दिव्य ज्ञान हो, गीताको ज्ञानलाई समर्थ भइबक्सेका स्मरण शक्ति भएका त्यस्ता अर्जुनले पुनः अध्यगमत फेरि सम्झिबक्स्यो। त्यसैद्वारा अब यहीँबाट होला। विशोको ब्रह्म सम्पत्त्या संचिन्न द्वैत संशय लीन प्रकृति नरिगुण्यात् अलिंगत्वात् असंभवः। ब्रह्म संपत्त्या संचिन्न द्वैत संशयः अलिंगत्वात् लीन प्रकृति नैर्गुण्यात् विशोकः। दीन प्रकृति नैर्गुण्यात् असंभवः विशोकः। विशोक भइबक्स्यो, शोक रहित भइबक्स्यो। अर्थात् ब्रह्म सम्पत्त्या भगवत ज्ञानले, कस्तो ब्रह्म भनेको भगवानको सम्पत्ति भनेको सम्यक पदगतौ धातुको अर्थ एक अत्यर्थ एक ज्ञानार्थ हुन्छ। त भगवत चित अचित विशिष्ट भगवानको ज्ञानले, त्यही ज्ञानका कारणले संचिन्न द्वैत संशय, संचिन्न भनेको हटेको छ, द्वैत संशय, द्वैत भनेको शरीरमा हुने भएको जो संशय भनेको देहात्म भ्रम, शरीरमा भ्रम, शरीर नै आत्मा हो भन्ने जो भ्रम छ, त्यस्तो ब्रह्म सम्पत्त्या चिदचिदात्मक
चिद चिद विशिष्ट भगवान श्रीमन्नारायणको ज्ञानद्वारा संच्छिन्न निरस्त भएको छ, हटेको छ। द्वैत संशय भनेको द्वैत भनेको देहमा हुने भएको सन्देह जो हो, जो देहात्म भ्रमले रहित भएका हुनाले, त्यही हुनाले अलिङ्गत्वात् देहात्म बुद्धिले रहित भएका, देहात्म बुद्धिको अनुसन्धानले रहित भएका, अर्थात् विशुद्धात्म स्वरूपको ज्ञान भएका, भगवानको शेष भगवानद्वारा धार्य भएको यो शुद्ध आत्म स्वरूपको ज्ञान भएका हुनाले लीन प्रकृति नैर्गुण्यात् भगवानदेखि अलग जो लीन भनेको हटेको छ, भगवानदेखि इतर भने यो प्रकृतिदेखि अलग जो कूटस्थ आत्माको जो स्वरूप हो, कूटस्थोक्षर उच्यते, जो अक्षर विशुद्ध प्रकृति का दोषले रहित भएको जो विशुद्ध आत्मा स्वरूप हो, जुन आत्माको मुक्त आत्माका जो स्वरूप हुन् त्यसलाई अनुसन्धान गरेका हुनाले देहादि सबै क्षर पदार्थ माने बद्ध जो जीवको स्वरूपलाई बिर्सेर देहादि सकल क्षर पदार्थको जो मूल भएको अचित सम्बन्ध हो, प्रकृति सम्बन्ध हो, त्यो प्रकृति सम्बन्ध जसदेखि हटेको छ। कार्य र कारण रूपमा रहने भएकी प्रकृतिको स्वरूपलाई जानेको हुनाले प्रकृतिको स्वरूप जसदेखि हटेको छ, लीन भएको छ। त्यस हुनाले लीन प्रकृतिको गुण जसदेखि हटेको छ, त्यस हुनाले नैर्गुण्यात् प्रकृतिका गुणले रहित भइबक्सेका, सत्व रजतम यी गुणत्रयले रहित भएका हुनाले, अर्थात् कार्य कारण रूपले भिन्न भिन्न रूप भएकी जो प्रकृति हो, ती प्रकृतिदेखि अलग कार्य कारण रूप भएकी प्रकृतिदेखि अलग शुद्धात्म स्वरूपको अनुसन्धान गरेका हुनाले असम्भव जसको फेरि जन्म हुँदैन शुद्धात्म स्वरूपको ज्ञान भएको हुनाले भगवानको शेष हो, भगवानको धार्य हो, भगवान नै यसका आधार उपाय भइबक्सिन्छ भन्ने यस्तो ज्ञान भएका हुनाले प्रकृतिदेखि अलग प्रकृति वियुक्त शुद्धात्म स्वरूपको निरन्तर अनुसन्धान भएको हुनाले लीन प्रकृति प्रकृतिका गुणहरू जसदेखि हटेका छन्, देहात्म भ्रम आदि जसदेखि हटेका छन्, त्यस हुनाले असम्भव त्यस्तो ज्ञान भएका हुनाले म भगवानको शेष हुँ, यो शरीर इन्द्रिय मन प्राण बुद्धि आदिदेखि म अलग ज्ञान र आनन्द स्वरूप भएको म भगवानको शेष हुँ भन्ने यो ज्ञान भएको हुनाले असम्भव जसको फेरि सम्भव हुँदैन, अर्थात् जन्म हुँदैन, पुनर्जन्मले रहित भएका त्यस्तो ज्ञानले पुनर्जन्म रहित भइन्छ भन्ने त्यस्तो ज्ञानले युक्त भएका हुनाले, त्यही हुनाले विशोकः शोक रहित भएका हुनुभयो। अर्थात् अर्जुन त्यो गीताको ज्ञान अनुसन्धान गरेर विश्वको ब्रह्म सम्पत्त्या संचिन्ना द्वैत संशय विश्वको भइबक्स्यो। अर्थात् आत्माका जो गुणहरू हुन्, अपहत पापमा विजरह विमृत्यु विशोक अभिजिगित्सा अभिपाशा सत्यकाम सत्य संकल्प, जो यी 8वटा गुण हुन्। आत्मामा शुद्ध जो मुक्त आत्मा हो त्यसमा प्रकृतिका दोष हुँदैनन्, प्रकृतिका गुण हुँदैनन्। अपहत पापमा जो षड्विकार हुन्ती रहँदैनन्, 6वटा उर्मी रहँदैनन्, 6 उर्मीदेखि रहित षड्विकारले रहित भएको जायते अस्ति विपरिणमते आदि गरेका षड्विकारहरू, त्यस्तै भोग प्यास शोक मोह जन्म मृत्यु 6 प्रकारका उर्मीहरूले रहित भएको हुनाले रहित हुन्छ। वास्तवमा आत्मा त्यस्तो हो। त्यो ज्ञान गीताको ज्ञानद्वारा विशोकः ब्रह्म सम्पत्त्या चिदचिदात्मक चिद अचिद विशिष्ट भगवान श्रीमन्नारायणको ज्ञानद्वारा
विशोकः आत्मगुणलाई जानेको हुनाले जसमा असम्भव भनेको पुनर्जन्म हुँदैन यो ज्ञान भएको हुनाले पुनर्जन्मले रहित भएका इदम ज्ञान उपाश्रित्य मम साधर्म्यमागता सर्गेपि नोपजायन्ते प्रलयेन व्यथन्ति च भन्ने यस्तो ज्ञानले युक्त भइबक्सेका अर्जुन विशोकः शोक रहित भइबक्सियो। त्यस हुनाले माने श्रुतिले वेदले प्रतिपादन गरेको गुणाष्टकको अनुसन्धान गर्ने भइबक्सियो। आत्मा अपहत पापमा बिजरो विमृत्यु विशोक अभिजिगित्सा अपिपासा सत्यकाम सत्यसङ्कल्प यस्ता 8 गुणले युक्त छ। आत्मा यो प्रकृतिमा बाँधिएको हुनाले यी प्रकृतिका दोष अनुसन्धान गरेर हो प्रकृति वियुक्त शुद्ध आत्म स्वरूपको यथार्थ स्वरूप यो हो भन्ने अनुसन्धान गरेका हुनाले विशोक शोक रहित भएका अर्जुनले अनि यही कुरा अर्जुनद्वारा युधिष्ठिर महाराजले निशम्य भगवान मार्गम संस्थाम यदुकुलस्य च स्वः पथाय मतिम चक्रे निभृतात्मा युधिष्ठिरः। भगवान मार्गम निशम्य भगवान वैकुण्ठ गएको कुरा सुनेर यदुकुलस्य संस्थाम च निशम्य यदुवंशीहरूको माने संस्थाम भनेको परशुमा युद्ध गरेर परमपद भएको कुरा सुनेर भगवान मार्गम निशम्य यदुकुलस्य संस्थाम च निशम्य निभृतात्मा युधिष्ठिरः स्वः पथाय मतिम चक्रे। भगवान मार्गम भनेको भगवानले वैकुण्ठ गएको कुरा सुनेर यस्तो यस्तो गरेर भगवान वैकुण्ठ गइबक्सियो भन्ने सुनेर अनि यदुकुलस्य संस्थाम च निशम्य यदुकुलहरूको संस्था भनेको देह त्याग यदुवंशीहरूको परस्परमा विद्रोह भएर उनीहरूको संहार भएको कुरा निशम्य सुनिबक्सिएर संसार यस्तै रहेछ भनेर स्थिर चित्त स्थिर भगवानमा चित्त लगाएर जो स्थिर सदा कुटस्थ भगवान भइबक्सिन्छ शुद्धात्म स्वरूप भगवानको शेष हो भन्ने यो ज्ञान भएर स्थिर चित्त भएका युधिष्ठिर महाराजले निवृत्तात्मा भनेको स्थिर चित्त भएका युधिष्ठिरले स्वपथाय भनेको वैकुण्ठ गमनको लागि आत्यन्तिक सुख जो वैकुण्ठ गमन हो त्यस वैकुण्ठ लोकको चिन्तन गर्न लागिबक्स्यो। स्वपथाय भनेको अर्थात् अर्चिरादि मार्ग अनुसन्धान परायण भइबक्स्यो। स्वपथाय भनेको अर्चिरादि मार्गको अनुसन्धानको लागि आत्यन्तिक सुख स्वरूप भएको जो वैकुण्ठ लोकको मार्ग हो त्यसको चिन्तनमा तत्पर भइबक्स्यो। त्यसको लागि मतिम चक्रे बुद्धि गरिबक्स्यो। अब भगवत चिन्तन गर्ने हो वैकुण्ठको चिन्तन गर्ने हो भन्ने त्यो उहाँले बुद्धि गरिबक्स्यो। युधिष्ठिर महाराजले कुन्ती माताले भगवान कृष्णकी फुपूलीको कुरा सुनेर पृथाप्यनुसृत्य धनञ्जयोदितं नाशं यदूनां भगवद्गतिं च ताम् एकान्तभक्त्या भगवत्यदोक्षजे निवेशितात्मो परराम संसृतेः। धनञ्जयोदितं अर्जुनले भनेको कुरालाई अनुसृत्य सुनेर पृथा आपी कुन्ती माताले पनि धनञ्जयोदितं यदूनां नाशं तां भगवद्गतिं च अनुसृत्य पृथा अपि अधोक्षजे एकांत भक्त्या निवेशितात्मा अर्थात कुन्ती माताले पनि पृथा अपि कुन्ती माताले पनि धनञ्जयोदितं अर्जुनले भनेको कुरा निशम्य सुनेर के सुनिबक्स्यो त अनुसृत्य सुनेर यदूनां
यदुवंशीहरूको नाशम उनीहरूको संहार भएको र ताम भगवत गतिम च भगवान पनि वैकुण्ठ प्रस्थान गरिबक्सेको कुरा अनुश्रुत्य सुनेर भगवती अधोक्षजे भगवान अधोक्षज श्रीकृष्णमा एकांत भक्त्या निवेशितात्मा सती एकांत न अन्यत्र मन नभइकन आत्यन्तिक भगवान में भक्ति लगाएर अर्थात प्रयोजनान्तर शून्य भक्ति कुनै अन्य फलको आशा नगरेर भगवानकै लागि भक्ति भगवत प्रीतिको लागि भक्ति यस्तो माने अनन्य प्रयोजन भएको त्यस्तो भक्ति एकांत भक्ति अनन्य भक्तिले भगवती अधोक्षजे भगवान श्रीकृष्णमा निवेशित आत्मा अर्पण गर्नुभएको छ आत्मालाई मनलाई बुद्धिलाई जसले भगवानमा लगाउनु भएको छ मनलाई जसले यस्ती पृथा आपी संस्कृते है उपर राम यो संसारदेखि अर्थात जन्म मरण परम्परादेखि निवृत्त भइबक्छ अर्थात त्यति बेलै नै सुन्दा बित्तिकै भगवानलाई सम्झेर शरीर त्यागी बक्सियो वैकुण्ठ गमन गरी बक्सियो। कुन्ती माताले श्रीकृष्ण भगवानको परमपद गमनको कुरा सुनेर आफ्ना माइतीहरू सबै परस्परमा युद्ध गरेर उनीहरू पनि वैकुण्ठ गए भन्ने कुरा सुनेर भगवती कुन्ती माताले एकाग्र भएर भगवान अधोक्षजमा श्रीकृष्णमा मन लगाएर वैकुण्ठ जानुभयो। संस्कृति भनेको जन्म मरण परम्परादेखि उपर राम अर्थात वैकुण्ठ जानुभयो। यया हरद भुवो भारम ताम तनुम विजहावजः कंटकम कंटकेनैव द्वयं चापि शितु समम। अब भगवानले श्री दिव्य विग्रहलाई छोडेर गइबक्सियो कि कसरी गइबक्सियो भन्ने शङ्का सौनकको मनमा भएको शङ्कालाई आफूले अनुसन्धान गरेर सम्झेर सुतजीले अगाडि भनिबक्सिन्छ। अजः यया भुवः भारम हरत ताम तनुम विजहौ कथम यथा कंटकम कंटकेनैव पुनः कंटकम जहौ तथैव द्वयं च अपि कंटकम कंटकम कंटके द्वयम् अपि ईशितुः समम। अर्थात अजह भनेको कर्मका अधीनमा जसको जन्म छैन कर्माधीन जन्म रहित भइबक्सेका अजोपि सन्नव्य आत्मा भूतानां ईश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवामि आत्ममाया कर्मका बन्धनमा भएर हैन आफ्नै कृपाले लोकको उद्धार गर्ने इच्छाले जो अवतार लिइबक्सिन्छ। अजहपि कर्माधीन जसको जन्म छैन कर्माधीन जन्मले रहित भइबक्सेका जो भगवान भइबक्सिन्छ। यया भुव भारम अहरत जुन विग्रहद्वारा जुन शरीरद्वारा भुव भारम अर्थात मनुष्य आकृति माता पिताहरूको प्रार्थना अनुसार उपसंहर विश्वात्मन अजो अधो रूपम अलौकिकम भनेर माता पिताले प्रार्थना गरेपछि बभुव प्राकृतः शिशु उहाँले जुन रूप देखेर कंसदेखि शङ्का लाग्दैन त्यस्तो रूप माता पिताको प्रार्थना अनुरूप त्यस्तो रूपमा भगवान बाहिर देखाउने जो एउटा आवरण ल्याइबक्सु जस्तै कुनै व्यक्तिले नाट्यशालामा कोही व्यक्ति हुन्छ तर भेष त्यस्तो बनाएको हुन्छ मेकअप आदि गरेर अर्थात् श्रृङ्गार गरेर नौलो देखिन्छ जस्तै त्यस्तै चाहिँ भगवान पनि
कर्माधीन जन्मदेखि रहित भएका भगवानले यया भनेको जुन नराकार भएको शरीरद्वारा भुवभारम हरत पृथ्वीको भार हरण गरी बक्सियो ताम तनुम त्यस स्वरूपलाई त्यो अर्थात् मनुष्याकृतिलाई भगवानले जहौ बिजहौ त्यागी बक्सियो। अर्थात् भगवान आफ्नै दिव्य चतुर्भुज स्वरूपमा नै भगवान त्यही रूपमै वैकुण्ठ गई बक्सियो। आफ्नो रूपमा नाटक गरिसकेपछि त्यो जो नट हो त्यो नटले त्यो रूपलाई बदल्छ। त्यो जो नाट्यशालामा रङ्गमञ्चमा अनेक प्रकारका अलङ्कार गरेर अर्कै अनुहारमा देखिएको हुन्छ। त्यो नाटक गरिसकेपछि त्यसलाई उसले छोड्छ। जस्तै त्यस्तै चाहिँ भगवानले पनि मातापिताको प्रार्थनाले जुन बभुव प्राकृत शिशु भने अनुसार जो नराकृति देखाइ बक्सिएको थियो त्यसलाई जहु भनेको अन्तर्ध्यान गरी बक्सियो, त्यसलाई लुकाइदिई बक्सियो। त्यसको नाश भयो होइन, त्यसलाई लुकाइदिई बक्सियो। अनि आफ्नो जुन स्वरूपले जुन रूपमा तमद्भुतम बालकमम्बुजे क्षणम चतुर्भुजम सार्ङ्ग गदायुधायुधम भने अनुसार जो वसुदेवजीले वसुदेव ऐक्षता जुन रूपमा वसुदेवजीले देखि बक्स्यो प्रारम्भमा जो भगवानको स्वाभाविक स्वरूप हो त्यही स्वरूपमा नै भगवान वैकुण्ठ गई बक्सियो। त्यो दिव्य मङ्गल विग्रहको कहिले पनि परित्याग हुँदैन। न तस्य प्राकृता मूर्ति, भगवानको हाम्रो जस्तो प्राकृत मूर्ति हुँदैन। त्यही आफ्नो दिव्य मङ्गल विग्रहले भगवान यहाँ आइबक्सिन्छ। जो अकाल काल्य हो त्यस्तो त्यही दिव्य मङ्गल विग्रहद्वारा भगवान गई बक्सिन्छ। त अनि द्वारिकापुरीका नरहरूले प्राय त्यस्तै द्विबाहु रूपमा देख्नुभएको होला। कोही कोही ज्ञानीहरूले चार बाहुमै देख्नुभयो। त भगवान चतुर्बाहु विशिष्ट आफ्ना दिव्य अलङ्कार विशिष्ट भएर यहाँ संसारमा आइबक्सिएको। त्यस्तै अब अलङ्कारमा भगवान वैकुण्ठ गइबक्सियो। कसरी? जस्तै कण्टकम कण्टकेन इव, जस्तै कुनै व्यक्तिलाई गोडामा काँडा भिज्यो भने कण्टकेन कण्टकम चरणमा लागेको काँडालाई निकालेर अनि ती दुईटैलाई त्याग्छ। त्यस्तै ईशितु भनेको स्वामीलाई अर्थात् त्यो काँडा निकाल्ने व्यक्ति जो हो त्यसले उसका दृष्टिमा द्वयम अपि समम, निकाल्ने र निक्लने, एउटा निकाल्ने हुन्छ एउटा निक्लने हुन्छ। ती दुईटै नै समान हुन्छन्। अर्थात् मनुष्य संस्थान जो हो त्यो दुईटै भगवानले अरूका दृष्टिमा देखिने जो मनुष्य संस्थान हो, मनुष्यको आकृति हो, त्यो दुईटैलाई त्याग्ने रूपमा भगवानलाई बराबर छ। मनुष्य द्वारिकापुरी मनुष्य लोक अर्थात् जुन पाण्डव यदु आदिहरूमा यिनीहरूलाई कतिपयलाई घरको काँडो बनाएर वनका काँडा भनेका यिनी जो जरासन्ध कंस आदि छन् यिनीहरूलाई त्यो घरको काँडाले तिनीहरूलाई निकालेर अनि निकालेपछि भगवानले त्यो के अरे घरको काँडाले वनका काँडालाई निकालेर वनको काँडा पनि घरको काँडा पनि दुईटैलाई त्यागिदिई बक्स्यो। तर त्यो व्यक्ति त जसले काँडा निकाल्नुहुन्छ त्यो रहन्छ त्यो व्यक्ति। जस्तै चाहिँ भगवान ईश्वरले आफ्नो त्यही स्वरूपमा वैकुण्ठ गई बक्स्यो। उनीहरूलाई प्रयोग गरेर अनि उनीहरूलाई पनि वैकुण्ठ दिई बक्स्यो। भगवान आफ्नै दिव्य स्वरूपद्वारा नै वैकुण्ठ गई बक्स्यो। भगवानको दिव्य मङ्गल विग्रहको नाश हुँदैन। भगवान दिव्य मङ्गल विग्रह सहित नै वैकुण्ठ गई बक्स्यो। अगाडि पनि योग धारणया अग्नेया अदग्ध्वा धामा विशत्स्वकम, योग धारणया अदग्ध्वा माने योग धारणाले अग्निद्वारा नजलाएर भगवान आफ्नो दिव्य मङ्गल विग्रह विशिष्ट नै गई बक्स्यो। रामावतारमा पनि
के अरे विवेश वैष्णवम धाम सशरीर सहानुज भने हुनाले आफ्नो दिव्य मङ्गल विग्रह विशिष्ट नै चारै भाइहरू त्यही रूपमा गइबक्स्यो। उहाँहरूको शरीर उत्सर्ग भएन, शरीर त्यागी बक्सेन, दिव्य मङ्गल विग्रह सहित नै गइबक्स्यो। भगवान् श्रीकृष्ण पनि आफ्नो दिव्य मङ्गल विग्रह विशिष्ट नै गइबक्सियो। कसरी त यथा मत्स्यादि रूपाणि धत्ते जह्याद यथा नट भूभार क्षपितो येन जहु तच्च कलेवर। यथा जस्तै नट कुनै नर्तकले नाटक गर्नेवाला व्यक्तिले आफ्नै स्वरूपलाई राखी आफ्नो स्वरूपलाई त्यो उसले भेष बदल्छ, त्यो आफ्नो भित्रको स्वरूप त्यही रहेको हुन्छ, त्यसलाई छोड्या हुन्न। आफ्नै स्वरूपमा रहेर मत्स्य आदि रूपहरूलाई धारण गर्दछ। जे बन्न पर्ने हो रङ्गमञ्चमा त्यस्तो रूप धारण गरेर नाटक गर्दछ। नाटकमा त्यो सूत्रधारले बताएअनुसारको भेष धारण गरेर अनि नाटक गर्दछ। अनि फेरि त्यो नाटक सकिएपछि पटाक्षेप भएपछि त्यो कार्यक्रम समाप्त भएपछि उसले आफ्नो फेरि त्यो जुन अनुहार देखाएर जुन त्यो रङरूप गराएर जुन रूपले उसले त्यहाँ नाटक गरेको थियो, भिक्षुक भएर हो कि राजा भएर हो कि, त्यो रूपलाई उसले त्याग्दछ र जुन देवदत्त यज्ञदत्त विष्णुदत्त जे नाममा जुन रूपमा अरू सबैले देख्दै थियो त्यही रूपमा त्यो पछि प्रकट हुन्छ। जस्तै त्यस्तै झैँ नटले नाट्य कार्यक्रम समाप्त भएपछि आफ्नै रूप धारण गरे जस्तै भगवानले पनि भूभारण गर्नको लागि जो अरूका दृष्टिकोणमा नराकारमा देखिबक्सेको थियो त्यो रूपलाई जुन शरीरले भूभारण गरिबक्स्यो त्यही त्यो अनुहारलाई दूर गरिबक्स्यो, त्यो अनुहारलाई अन्तर्ध्यान गरिबक्स्यो। जहो भनेको तिरोहित गरिबक्स्यो, लुकाइबक्स्यो। त्यहाँ त्यसले जुन रूप रङ लगाएका थिए त्यो रूप रङ हट्यो, मुख धोए कि के गरे, अनि आखिरमा जुन व्यक्ति हो यज्ञदत्त विष्णुदत्त त्यही रूपमा जस्तै देखिन्छ। त्यस्तै प्रकारले भगवानले पनि अरूले देख्ने जो नराकार हो, अरूका दृष्टिमा नर रूपमा देखिबक्स्यो भगवान, त्यस्तो भगवानले माया गरिदिबक्स्यो कि अरूका आँखामा त्यस्तो रङ गरिदिबक्स्यो, अरूका आँखामा त्यस्तो भावना गराइदिबक्स्यो कि उनीहरूले देख्ने नराकार देखे। कार्यक्रम सकिबक्स्यो, भगवानले भूभार हरण गर्ने काम सकिएपछि अनि भगवान अरूले देख्दाखेरि त्यो नराकार भइबक्सिन्थ्यो, तर उही भइबक्सिन्छ भगवान। त्यस्तो चस्मा लगाइदिबक्स्यो कि निलो चस्मा लगाइदिबक्स्यो, देख्दा निलो देखिन्छ, कालो लगाइदिए कालो देखिन्छ। त्यस्तै उनीहरूका दृष्टिमा त्यो एउटा रङ लगाइदिबक्स्यो। भगवान उही रूपमा नै आफ्नो दिव्य मङ्गल विग्रहमा नै आफ्नो असाधारण स्वरूपद्वारा नै भगवान वैकुण्ठ गइबक्स्यो। येन भूभार क्षपित जुन मनुष्याकृति भएको शरीरद्वारा, मनुष्याकृतिद्वारा पृथ्वीको भार हरण गरिबक्स्यो। त्यो अरूले देख्ने अनुहार जो हो भगवानले जहो भनेको अन्तर्निहित गरिबक्स्यो, तिरोहित गरिदिबक्स्यो र आफ्नो दिव्य मङ्गल विग्रह विशिष्ट नै वैकुण्ठ गइबक्स्यो। यदा मुकुन्दो भगवानिमां महिं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्धचेतसा मधर्महेतुः कलिरन्वर्तत। श्रवणीय सत्कथः मुकुन्दः यदा स्वतन्वा महिं यदा अह स्वतन्वा महिं जहौ तदा हरेव अप्रतिबुद्ध चेतसाम अधर्म हेतु कलि अन्वर्तत। भगवान का कस्ता छन् कथा, श्रवणीय सत्कथा, अत्यंत सुन्न योग्य मधुर छन्, साधन अवस्थामा पनि अत्यंत मधुर छन्। क्षीरवत उपाय भावेपि स्वादुत्तम माधुर्यम, त्यस्ता अत्यंत सुन्नलाई कर लाएर सुन्न पर्दैन। अत्यंत निवृत्त तर्सहि उपगीयमानात् भवौषधात्
श्रोत्र मनोभिरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान विरज्येत बिना पशुघ्नात् भनिएको यस्तो भगवानको दिव्य चरित्र छ, दिव्य कथाहरू छन्। त्यस हुनाले श्रवणीय सत्कथा अत्यन्त सुन्नलाई मिठा कथा छन् जसका त्यस्ता भगवान मुकुन्द मुञ्च कुञ्च ददाति मुकुन्द यो लोक परलोक सबै लोकको फल्दी बक्सिने भएका परम उदार भगवान श्री मुकुन्दले स्वतन्वा आफ्नो त्यो दिव्य मङ्गल विग्रहले युक्त भएर जब महिम यो पृथ्वीलाई यदा जुन बेलामा अहनि जुन दिन जहौ त्यागी बक्सियो तदा अह एव त्यही दिनमा अर्थात् तदा अह भनेको अहनि त्यही दिनमा सप्तमीको लोप आर्ष प्रयोग हो। तदा अह एव त्यही दिनमा अप्रतिबुद्ध चेतसाम अधर्म हेतु जुन व्यक्तिको बुद्धि अनि सात्विक आहार सज्जन साङ्गत्य सद्ग्रन्थ श्रवणद्वारा जागेको छैन, त्यस्ता विवेक शून्य मलिनमतीहरूको लागि जो अधर्म हेतु पापको कारण भएको कलियुग जो छ त्यो अन्ववर्तत सबैतर्फ फैलियो। अप्रतिबुद्ध चित्त भएका विवेक शून्य भएका व्यक्तिहरूलाई कली आयो, तर विवेक शून्य भएका व्यक्तिहरूलाई कली आउँदैन। भगवानको भक्ति भगवानको स्मरण जसका हृदयमा भगवान रहिबक्सिन्छ यस्य चेतसि गोविन्दः हृदये यस्य नाच्युतः कलिस्तस्य कृतयुगः कृतस्तस्य कलिर्भवेत् भनेर बताएको छ शास्त्रमा। यस्य चेतसि गोविन्दः तस्य कलि अपि कृतयुग समभवेत्, जसका हृदयमा भगवान गोविन्द रहिबक्सिन्छ। सदाचार्यका उपदेशका माध्यमद्वारा भई गुरु बनेर हुँदैन। वास्तवमा ज्ञानी महात्माहरूको सत्सङ्गद्वारा भगवानका भक्तहरूको अनुग्रहद्वारा जब भगवान हृदयमा आइबक्सिन्छ तिनलाई कलिले छुँदैन। त्यस हुनाले भागवत धर्मको श्रवण गर्ने प्रसङ्ग आउँछ एकादश स्कन्धमा नवयोगेश्वरका प्रसङ्गमा आउँछ। तत्र भागवतान् धर्मान् शिक्षेत गुरुवात्मदैवतः भनेअनुसार आचार्यहरूका सन्निधिमा गएर भागवत धर्मको अनुसन्धान गरेपछि भागवत धर्ममा आस्था गरेपछि भागवत श्रवण गरेपछि ती व्यक्तिहरूको जब सात्विक आहारद्वारा आहार शुद्ध हुनुपर्छ, आहार शुद्ध भएन भने जति सुने पनि बस अन्नदोषो ज्ञान विरोधी हुन्छ। त्यस हुनाले सात्विक आहारद्वारा सज्जनको सङ्गतिद्वारा सत्पुरुषहरूद्वारा सद्ग्रन्थ श्रवण अथवा सद्ग्रन्थ श्रवण गर्ने सामर्थ्य नभए आचार्यका अनुग्रहद्वारा भागवतहरूको सत्सङ्गद्वारा हृदयमा भगवान गोविन्द रहिबक्स्यो भने कलिस्तस्य कृतयुग तिनलाई कलियुग पनि सत्ययुग जस्तो हुन्छ। तर सत्ययुगमा जन्मेका व्यक्तिहरूका पनि हृदय यस्य नाच्युत जसका हृदयमा अच्युत भगवान रहिबक्सिन्न भने कृतस्तस्य कलिर्भवेत् त्यसलाई सत्ययुग पनि कलि हुन्छ। त्यस हुनाले अप्रतिबुद्ध चेतसाम अधर्म हेतु कलि। तर प्रतिबुद्ध चित्त भएका व्यक्तिहरूलाई कलिले नि केही बिगार्दैन। यस्तो कलि आयो, कलि अन्ववर्तत सर्वत्र फैलियो कलि। युधिष्ठिर महाराजले थाहा पाइबक्स्यो युधिष्ठिरस्तत परिसर्पणं बुधः पुरे च राष्ट्रे च गृहे तदात्मनि विभाव्य लोभान्वितजिह्वहिंसनाद्य धर्मचक्रं गमनाय पर्यधात्।
अब यहाँ बस्दैन भने निश्चय गरी बक्सियो। युधिष्ठिर पुरे राष्ट्रे आत्मनि गृहे च तत् परिसर्पणं बुधः लोभानृत जिम्ब हिंसनादि अधर्म चक्रम विभाव्य गमनाय पर्यधात। जब कली अन्नवर्त कली आएपछि ततः त्यसपछि सम्झनु पर्यो। युधिष्ठिर महाराज युधिष्ठिरले त्यसपछि महाराज युधिष्ठिरले पुरै आफ्नो शहरमा पुरै राष्ट्रमा अनि आत्मनि सबै जनताहरूको मनमा तत्परिसर्पणम आत्मनि च जनताहरूको मनमा पनि तत्परिसर्पणम बुध तत् भनेको त्यो कलियुगको परिसर्पण भनेको आगमन भएको कलीको आक्रमण गरेको कलीको प्रवृत्ति भएको बुध जान्दा छँदा त्यसले त्यो कली आएको कसरी जानिन्छ त्यसका कार्य देखिए कारणद्वारा कार्य देखिए लोभ अनृत जिम्भ हिंसनादि अधर्म चक्रम विभाव्य। लोभ अनृत भनेको मिथ्या भाषण असत्य अनि जिम्ब भनेको कुटिलता कपट हिंसन भनेको अरूलाई दुःख दिने आदि गरिएका यो लोभ आदि गरेको अधर्मको जाललाई देखेर बुझेर विभाव्य भनेको सम्झेर देखेर गमनाय झट्टै नै गृहे च सबैको घरमा पनि त्यस्तो वातावरण घरमा पनि सरसफाइ छैन। गाई पाल्नेहरूले कुकुर पाल्न थाले। जुन घरमा अतिथिलाई देवता भनेर स्वागतम लेखिन्थ्यो त्यहाँ कुत्तों से सावधान कुकुरदेखि सावधान इत्यादि सबैको देखिन थाल्यो कलिको प्रभाव। त्यो विभाव्य त्यो देखेर युधिष्ठिर महाराजजी गमनाय पर्यधात घर द्वार राजपाट सबै छोडेर गमनाय भनेको परलोक जानको लागि उत्तरा पन्थतिर प्रस्थान गर्नको लागि पर्यधात निश्चय गरी बक्सियो। अब यहाँ रहने होइन संसारमा, अब परलोकको मार्ग सपार्ने हो भनेर स्वराट पौत्रम विनयनम आत्मना सुसमम गुणैः त्वय निव्यापतिम भूमे रव्य सिंचद गजा हुए। त्यति बेला फेरि यो मेरो जिम्मे उत्तराधिकार कराइदिने भन्ने चिन्ता पनि प्राय क्षीण भएको थियो। सुयोग्य पौत्र हुनुहुन्थ्यो। स्वराट चक्रवर्ती सम्राट महाराज युधिष्ठिरले विनयनम गुणैः आत्मना सुसमम पौत्रम गजा हुए भूमे त्वयनिव्या भूमे पतिम अभ्यसिंचत। स्वराट भनेको चक्रवर्ती सम्राट महाराज युधिष्ठिरले विनयनम विनम्रताले युक्त भएका गुणै आत्मसुसमम गाम्भीर्यादि गुणहरूद्वारा आत्मना सुसमम आफू जस्तै सुतराम समम अत्यन्त तुल्य कति नकम भएका आफू तुल्य पौत्रम भनेको पनाति के अरे पौत्र भनेको नाति नाति परीक्षितलाई गजा होए भनेको हस्तिनापुरमा त्वयनिव्या पतिम अभ्यसिंचत सागराम्बरा जल छ निबी कंदनी वस्त्र जसको यस्तो पृथ्वीको समुद्र बसने समुद्र नै जसको वस्त्र छ पृथ्वीलाई भनिन्छ समुद्र बसने देवी पर्वतस्थान मण्डले विष्णुपत्नी
रक्षा गर्ने पृथ्वीपाल भूपाल रूपमा राजा परीक्षितलाई अभ्यसिञ्चत, यसका स्वामी रूपले अभिषेक गरिबक्सियो। विधिपूर्वक ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक राज्याभिषेक गरिबक्सियो। मथुरायाम हस्तिनापुरको राजा उहाँलाई पनि बनाइबक्सियो। चक्रवर्ती सम्राट परीक्षित भइबक्सिन्छ। अरू अन्य अन्य प्रान्तहरू प्रदेशहरूका पनि राजा बनाइबक्सियो। मथुरायाम तथा वज्रम शूरसेनपतिम ततः प्राजापत्यम निरूप्यष्टिम अग्निन अपि वदीश्वरः। तथा त्यस्तै मथुरायाम वज्रम शूरसेनपतिम अभिषिच्य ईश्वरः प्राजापत्याम इष्टिम निरूप्य अग्निन अपिबत। त्यस्तै प्रकारले जसरी हस्तिनापुरमा महाराज परीक्षितलाई अभिषेक गरे जस्तै मथुरामा पनि तथा त्यस्तै नै वज्रम भनेको अनिरुद्धका पुत्र वज्रनाभलाई, भगवानका पौत्र वज्रनाभलाई सूरसेनपतिम सूरसेन जनपदका स्वामी रूपमा अभिषेक गरेर ईश्वर समर्थ भएका महाराज युधिष्ठिरले प्रजापत्याम इष्टिम निरूप्य प्रजापति दैवत्य यज्ञलाई सम्पन्न गरेर अर्थात् सर्वस्व दक्षिणा दिने भएको यज्ञ गरेर सर्वस्व अर्पण गरेर आफू केवल देह मात्र अवशेषित भए हुने गरी सर्वस्व दक्षिणा दिएर अग्निन अपिबत अग्निलाई आफूमा आरोपित गरिबक्स्यो। आहवनीय आदि जो अग्नि छन् तिनलाई आफूमा आरोपित गरिबक्स्यो अर्थात् सबै ममा छ भनेर अनुसन्धान गरिबक्स्यो। त्यसपछि विसृज्य तत्र तत्सर्वं दुकूल बलयादिकं निर्ममो निरहङ्कारः संच्छिन्ना शेषबन्धनः। निर्ममः निरहङ्कारः संच्छिन्ना शेषबन्धनः। तत् सर्वं दुकूल बलयादिकं विसृज्य निर्गच्छत्। गमनाय मतिम चक्रे आउँछ अगाडि। त निर्ममः देह गेहमा ममताले शून्य भएका। निर्मम भनेको शरीर सम्बन्धीमा त्यागी बक्सेको छ मेरा भन्ने अहङ्कार। शरीर सम्बन्धीमा म र मेरो भन्ने अहङ्कारले रहित भइबक्सेका, ममताले शून्य भएका, शरीर सम्बन्धीमा मेरो भन्ने अहङ्कारले रहित भइबक्सेका, निरहङ्कार देहात्म बुद्धिले रहित भइबक्सेका, अनात्मनि अहम बुद्धि नभएका। अनात्ममा यो शरीरमा अहम बुद्धि नभएका, संच्छिन्ना शेषबन्धन त्यागी बक्सेको छ, छिनाली बक्सेको छ सम्पूर्ण बन्धनहरूलाई, बन्धनका निमित्तहरूलाई, बन्धनका कारणहरूलाई, जो प्रकृतिका गुणहरू छन् ती सबैलाई, जसले सबै प्रकृतिका बन्धनलाई छिनाली बक्सेका महाराज युधिष्ठिरले तत्र सर्वं तत् दुकूल बलयादिकम, तत्र भनेको आफ्नै राजमहलमा नै, घरमा नै, तत् दुकूल बलयादिकम सर्वम त्यो राजाले लगाउन योग्य। दुकूल भनेको सुन्दर सुन्दर रेशमी दुपट्टाहरू, रेशमी धोतीहरू, कङ्कणहरू, कवच कुण्डलहरू सबैलाई विसृज्य त्यागेर देह मात्र उर्वरित केवल बल्कल वस्त्रधारी भएर अगाडि नै आउँछ। त्यस प्रकार भएर सबैलाई त्यागेर अनि अरू के त्यागी बक्स्यो त? यी त बाहिरका स्थूल वस्तु त्यागी बक्स्यो। यहाँ पनि छन् नि त ती मसिनाहरू, तिनलाई के गरी बक्स्यो? वाचम जुहाव
मनसि तत्प्राण इतरे च तं मृत्यावपानं सोत्सर्गं तं पंचत्वे हजो हवित् वाचं मनसि जुहाव तत् प्राणे जुहाव तम इतरे अर्थात इतरस्मिन् जुहाव सोत्सर्गम मृत्यु जुहाव तम पंचत्वे अजो हवित अर्थात वाचम भनेको वाणीलाई अर्थात उपलक्षणले कर्मेन्द्रियका व्यापारहरूलाई सबै इन्द्रियकै उपलक्षण हो। त्यो सबै इन्द्रियलाई कहाँ लाग्ने त इन्द्रियको मालिक मनमा जिम्मा लगाइदिबक्स्यो, मनमा हवन गरिबक्स्यो। वाचम मनसि जुहाव बागेन्द्रियका उपलक्षणले समस्त कर्मेन्द्रिय व्यापारहरूलाई समस्त इन्द्रियहरूलाई मनमा हवन गरिबक्स्यो अर्थात मनको अधीनमा छन् सबै इन्द्रियहरू। इन्द्रियाणि पराणि आहु इन्द्रियभ्य परम मन इन्द्रियको नियन्ता मन हो भने चाहिँ मन अधीन, किनभने मनका अधीनमा यिनले व्यापार गर्दछन्। मन अधीन भएन भने पुस्तक पढेर पनि मन अन्त गएको छ, के पढेँ सकिन्छ थाहै हुँदैन। त्यस हुनाले मनका अधीनमा इन्द्रियको व्यापार भएको हुनाले सबै इन्द्रियहरूलाई मनका अधीनमा मानिबक्स्यो। त्यो मनलाई कहाँ लगाउने त त्यो मन पनि प्राणाधीन छ। त्यस हुनाले तत् प्राणे अजोहवित त्यो मनलाई पनि प्राणमा हवन गरिबक्स्यो अर्थात मनको प्रवृत्ति पनि प्राणका अधीनमा भएको हुनाले प्राणमा मनलाई लगाइदिबक्स्यो, सम्झिबक्स्यो। तम इतरे त्यो प्राणलाई कहाँ लगाइबक्स्यो त भनेको इतरस्मिन् आर्ष प्रयोग हो इतरे। त्यो प्राणलाई इतरे भनेको अपान, प्राण अपान ध्यान उदान आदि हुन्छन्। अपानमा अन्तर्ध्यान गरिबक्स्यो। अपानले प्राणलाई खिच्ने हुनाले त्यो प्राणलाई अपानमा अर्पण गरिदिबक्स्यो, अपानका अधीनमा सम्झिबक्स्यो। सोत्सर्गम त्यो अपानलाई पनि भने उत्सर्ग व्यापार गर्ने, उत्सर्ग छोड्नु अपानको व्यापार हो। उत्सर्ग गर्ने उत्सर्ग व्यापार भएको त्यो अपानलाई पनि त्यसलाई पनि उसको कारण ज्ञानमा अर्पण गरिबक्स्यो, ज्ञानमा हवन गरिबक्स्यो अर्थात ज्ञानको अधीन सम्झिबक्स्यो। ध्यानलाई पनि उदानमा हवन गरिबक्स्यो अर्थात उदानको अधीन सम्झिबक्स्यो। त्यो उदानलाई पनि समान वायुमा प्राण अपान व्यान उदान समान। त्यस्तै देवदत्त कुर्म किर्कर आदि यिनका फेरि अवान्तर भेद छन् मुख्य नि। त्यो उदानलाई पनि मृत्यु भनेको समानमा मृत्यु नाम त्यो समानको हो, मृत्यु नाम गरेको समान वायुमा हवन गरिबक्स्यो अर्थात अपानलाई उदानलाई पनि समानको अधीन सम्झिबक्स्यो। अनि तच्च त्यो समानलाई पनि पञ्चत्वे हि अजोहवित त्यसलाई पनि त्यो समानलाई पनि पञ्चत्वे भनेको यी सबै प्राण अपान व्यान उदान समान यी जो पञ्चकको कारण हो वायुमा अर्थात वायुमा अजोहवित यी सबै वायुका अधीनमा छन् भनेर सम्झिबक्स्यो। वायुलाई पनि तृत्वे हुत्वा त पञ्चत्वं तच्चैकत्वे जुहोर्मुनिः सर्वम् आत्मनि अजुहवित ब्रह्मणि ब्रह्मण्यात्मानमव्यये। अनि
अथ पंचत्वं त्रित्वे अजुहवेत। भूत्वा अथ पंचत्वं त्रित्वे भूत्वा तच्च एकत्वे अजुहोत। तच्च मुनिः एकत्वे अजुहोत। सर्वं आत्मनि अजुहोत। आत्मानं अव्यये ब्रह्मणि अजुहवेत। क्रमशः तत्सर्वं परे ब्रह्मणि एकी भवति भन्ने क्रम अनुसार उपनिषदको प्रक्रियाले आफ्ना आफ्ना कारणमा तिनलाई लीन गराउँदै विवक्षिन्छ। अथ यस प्रकारले अब उपरान्त पञ्चत्वम इन्द्रियले सहित भएका पञ्चमहाभूतहरूलाई तिनीहरूलाई कहाँ आह्वान गरी बक्स्यो? त्रित्वे भनेको अहङ्कार त्रयमा, सात्विक राजसी तामस यी तीन प्रकारका अहङ्कारमा तिनलाई आह्वान गरी बक्स्यो। वैकारिक राजस तामस नाम गरेका अहङ्कारमा भूत्वा हवन गरेर तच्च त्यो अहङ्कार त्रयलाई पनि महत्तत्वमा अहङ्कार क्रमशः जसरी जसरी आयो त्यसरी माथि गयो। तच्च त्यो अहङ्कार त्रयलाई पनि महत्तत्वमा हवन गरी बक्स्यो। अनि एकत्वे अजुहोत प्रकृति तत्वमा मननशील भइबक्सेका मुनिको स्वरूपमा रहिबक्सेका युधिष्ठिर महाराजले त्यो महत्तत्वलाई पनि प्रकृति तत्वमा हवन गरी बक्स्यो। एकत्व भनेको प्रकृति तत्व जो मूल प्रकृति हो त्यसमा हवन गरी बक्स्यो। अनि सर्वम बाघेन्द्रियदेखि लिएर बाघादि व्यापार सहित प्रकृति तत्वलाई पनि यी सबैलाई आत्मनि आत्मामा जीवात्मामा यी सबै आत्माका अधीनमा छन्। मुक्त अवस्थामा अधीन हुन्छन्, बद्ध अवस्थामा प्रकृति आत्मभन्दा नि पर छन्। बद्ध अवस्थामा इन्द्रियाणि पराणि आहु, विषयभन्दा इन्द्रिय बलवान छन्। इन्द्रिय परम मन, इन्द्रियभन्दा मन बलवान छ। मनसस्तु परा बुद्धि, मनभन्दा पनि बुद्धि अझ बलवान छ। क्रमशः बुद्धि आत्मा महान पर, बुद्धिभन्दा महत्तत्व बलवान छ। महत्तः परमोव्यक्त अरे बुद्धि आत्मा महान पर भनेको बुद्धिभन्दा आत्मा बलवान छ। आत्मा भनेको यहाँ महत्तत्व होइन, आत्मालाई भनेको। महतः महान त्यो आत्माभन्दा पनि अव्यक्त भनेको प्रकृति, मूल प्रकृति अझ बलवान छन्। बद्ध अवस्थाका चेतनहरूका लागि प्रकृति बडा बलवान छिन्। अनि त्यसो भने प्रकृति त्यति बलवान छिन् भने कसरी कल्याण हुन्छ भन्दा प्रकृतिलाई पनि नियन्त्रण गर्नेवाला महतः परम अव्यक्तात् पुरुष पर, अव्यक्तभन्दा पनि पर भनेको सबैलाई नियन्त्रण गर्ने भएका भगवान पुरुष नारायण भइबक्सिन्छ भनेको हुनाले यहाँ अब आफ्नो स्वरूप अनुसन्धान गर्दै जाँदा मुक्त अवस्था कुटस्थ आत्माका अधीनमा प्रकृति पनि हुन्छन् भनेर यहाँ देखाइबक्सिन्छ। तच्चैकत्वे सर्वम आत्मनि, त्यो सबै बाघेन्द्रियदेखि लिएर प्रकृति पर्यन्तका सबै तत्त्वहरू आत्मनि जीवमा अर्पण गरी बक्स्यो। अर्थात् प्रकृति अचेतन वस्तु चेतनका अधीनमा हुन्छ। अनि यो आत्मा यो चेतनको अधीनमा छ। आत्मानं अव्यय ब्रह्मणि अजोहवेत। यो आत्मालाई अव्यय अविनाशी
भगवान श्रीमन नारायणमा अजोहवित हवन गरिबक्स्यो अर्थात् सबै भगवान नारायणको अधीनमा छ भने अनुसन्धान गरिबक्स्यो। जीव सर्वथा भगवान श्रीमन नारायणको अधीनमा छ, भगवानको अधीनमा यसका सबै व्यापार हुन सक्दछन् भन्ने यो कुरा उहाँले सम्झिबक्स्यो। यस्तो सम्झेर के गरिबक्स्यो त चिरवासा बल्कल वस्त्र चिरवासा निराहारो बद्धवाङ मुक्त मूर्धज दर्शयन आत्मनो रूपम जडोन्मत्त पिशाचवत्। अवधूतका रूपमा चिरवासा निराहार बद्धवाक मुक्त मूर्धज जडोन्मत्त पिशाचवत् आत्मनः रूपम दर्शयन निरगात गतः उदिचिम दिशम गत। चिरवासा भनेको बल्कल वस्त्र धारण गरिबक्सिएका त्यस्ता महाराज युधिष्ठिर जो भइबक्सिन्छ। निराहार मनुष्यको आहारलाई त्याग दिइबक्स्यो, त्यक्त आहार। बद्धवाग वाणीलाई रोकिबक्स्यो, मौन भइबक्स्यो। मुक्त मूर्धज केशहरू सिँगार पटार गरेर गर्ने छोडिदिइबक्स्यो, अर्थात् केश पनि खुला छोडिदिइबक्स्यो। मुक्त मूर्धज यस्ता युधिष्ठिर महाराजजी जडोन्मत्त पिशाचवत् जड जस्तै अर्थात् अन्तःकरणका विवेकले रहित भए झैँ त्यस्तै चाहिँ जडभरत जस्तै। अर्थात् जड भनेको प्रकृतिमा जड बुद्धि गर्ने भएका, यो हामीलाई अनुपयुक्त भन्ने बुद्धि भएका। उन्मत्त भनेको इन्द्रिय विकल जस्तै, मदिरा मत्त झैँ। उन्मत्त भनेको मदिरा पान गरेको व्यक्ति मत्त भए झैँ त्यस्तो भएर अनि पिशाचवत् देहको अनुसन्धानले रहित भएका। कसैमा पिशाच आवेश भयो भने उसले आफूलाई बिर्सन्छ र कस्ता कस्तामा उफ्रन्छ। त्यस्तो अरूका दृष्टिमा त्यस्तो भएर आत्मनः रूपम दर्शन आफू त्यस्तो देखिएर अब सबै चमत्कारलाई छोडेर अनवेक्षमाणः निर्गाद अशृण्वन् बधिरो यथा उदीचिं प्रविवेशासां गतपूर्वां महात्मभिः हृदय ब्रह्म परम ध्यान नावर्तेत यतो गतः। अनवेक्षमाणः अनपेक्षमाण जोडे हुन्छ। कसैलाई नहेर्दै कसैको प्रतीक्षा नगरिकन, को आयो मेरो अघि पछि, कसैले मलाई पर्खनुहोस् भने छन् कि म पनि सँगै जान्छु भने छन्, त्यो पछाडि नहेरिकन अनपेक्षमाण कसैको प्रतीक्षा नगर्दै, कसैको प्रतीक्षालाई ख्याल नगरिकन, दाएँ बाएँ कतै नहेरिकन सोझै अगाडि मात्रै, दाएँ बाएँ पछाडि नहेरिकन। अनपेक्षमाणः यथा बधिरो यथा जस्तै बहिराले कसैले बोलाइ नि सुन्दैन त्यस्तै बस जुन व्यक्ति बधिराश्च परोक्तिषु तैर्जितं भुवनत्रयम् परदोषेषु ये मूकाः बधिराश्च परोक्तिषु पररन्ध्रेषु जात्यन्ता तैर्जितं भुवनत्रयम् भने जस्तै अर्काका दोष हेर्नको लागि पर रन्ध्रेषु जात्यन्ता अर्काको दोष देख्नलाई जाति जन्मान्ध पररन्ध्रेषु जात्यन्ता बधिराश्च परोक्तिषु पर बादेशु ये मुकाः तैर्जितं भुवनत्रयम् अर्काको दोष देख्नको लागि जन्मान्ध जस्तो गुणग्राही हुने हो। युधिष्ठिर महाराजमा पहिले पनि थियो, दोषी व्यक्ति लिएर आऊ भनेर भगवानले पठाउँदा कसैलाई भेटिबक्सेन, सबैमा केही न केही गुण देखिबक्स्यो। मै सबभन्दा दोषी छु भनेर आफूलाई उपस्थित गरिबक्स्यो। दुर्योधनलाई जाऊ
गुणी व्यक्ति खोज्यो भन्दा सबै दोषी देखेको थियो। जस्तो दृष्टि त्यस्तै सृष्टि। त्यस हुनाले त पररन्ध्रेषु जात्यन्ध, अर्काको दोष देख्नको लागि जो जन्मान्ध हुन्छ, अर्काको दोष गाउनलाई, अर्काको कुरा काट्नको लागि जो मुख भनेको लाटो हुन्छ, गुगा हुन्छ, अनि परवादेश अर्काको दोष गाउनलाई जो लाटो हुन्छ, अनि अर्काको दोष सुन्नलाई जो अन्धो हुन्छ, के अरे बहिरो हुन्छ, त्यस्तो व्यक्ति मुख बन्द अर्काको दोष गाउनलाई, अर्काको दोष हेर्नलाई कान बन्द, अर्काको निन्दा गर्न मुख बन्द, अर्काको दोष हेर्न आँखा बन्द, अर्काको अपयश दुर्गुणहरू सुन्नलाई कान बन्द, त्यस्तो व्यक्ति बल्ल तैर्जितम भुवनत्रयम, तीनै लोक त्यसले जित्दछ भने चाहिँ त्यस्तै बहिरो झै भएर बधिर यथा, बहिरो जस्तै भएर अरूको कुरा अश्रीणवन, कसैको कुरा नसुनिकन निरगात आफ्नो राजमहलदेखि घरदेखि प्रस्थान गरी बक्स्यो, निक्ली बक्स्यो। निक्लन त के सम्झने त, के गरेर सम्झने त? केही यत्रो बाटो हिँड्न छ, सब छोडेर कहाँ हो कहाँ, त्यो गन्तव्यमा जाने बेलासम्म के सम्झने त? खाजा के हो त? कस्तो राम्रो बताएको छ भगवानलाई ध्यान गर्दै। गच्छताम दूरमध्वानम, गच्छताम दूरमध्वानम तृष्णा मूर्छित चेतसाम पाथेयम पुंडरीकाक्ष नाम संकीर्तनामृतम। कमलनयन भगवान को पवित्र नाम कीर्तन नै बाटो खर्च हो। आचार्यहरूले दिबक्सिएको जो द्वय मन्त्र हो, द्वय मन्त्रम च पाथेयम श्रीरंगम च सहायकम। द्वय मन्त्र बाटो खर्च हो। श्रीरंगनाथ भगवान नै हामीलाई यहाँबाट डोर्याएर लानेवाला भइबक्सिन्छ भने चाहिँ जब सबै छोडेर हिँडिबक्सियो त्यति बेला हृदय परम ब्रह्म ध्यान, हृदयमा परम पुरुषोत्तम भगवान नारायणलाई ध्यान गर्दै हिँडिबक्सियो। यतः गतः, जुन दिशातिर गएको व्यक्ति, यतः जुन दिशामा गतः गएको व्यक्ति नावर्तेत, फेरि यहाँ संसारमा जन्म मरण परम्परामा फर्कँदैन। महात्मभि गतपूर्वाम ताम उदीचिम दिशाम प्रविवेश, आसाम प्रविवेश, ताम उदीचिम आसाम प्रविवेश। त्यो उत्तर दिशातिर तर्फ महाराज युधिष्ठिर प्रस्थान गरी बक्स्यो। अर्थात् त्यहाँबाट लक्ष्य वहाँ गरेर हिँडिबक्स्यो। हस्तिनापुरबाट बद्रिकाश्रममाथि शतपथतिर प्रस्थान गर्ने गरी देवदेखनीतिर जाने लक्ष्य राखेर त्यहाँबाट हिँडिबक्स्यो। जहाँ जाने भएर लक्ष्य राखेर हिँडेको व्यक्ति यो संसारमा फेरि जन्म लिएर मर्न पर्दैन। वहाँ हिँडेपछि वहाँका भाइहरूले के गरे त? त्यही रमाइलो हेरेर बसे भन्दा गरेनन्। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत आदरणीय पूज्य परम धर्मात्मा महाराज युधिष्ठिरका सबैले अनुकरण गरिबक्स्यो। सर्वे तमनु निर्जग्मुर भ्रातरः कृतनिश्चयाः कलिना धर्ममित्रेण दृष्ट्वा स्पृष्टाः प्रजा भुवि। भुवि प्रजाः अधर्ममित्रेण कलिना स्पृष्टा दृष्ट्वा कृतनिश्चयाः सर्वे भ्रातरः तम अनु निर्जग्मु। भूमि यो संसारमा रहेका सबै प्रजाहरूलाई, प्रजा भनेको प्रजाहरूलाई अधर्ममित्रेण कलिना स्पृष्टा दृष्ट्वा, अधर्मको मित कलिले, अधर्मसँग मित्रता छ जसको, त्यस्तो कली अर्थात् पाप प्रधान भएको, कलिद्वारा स्पृष्टा भनेको आक्रान्त भएको त्यस्तो प्रजाहरूलाई दृष्टवा देखेर कृतनिश्चय, अब यहाँ हामी रहने होइन, हामी प्रस्थान गर्ने हो भन्ने निश्चय गरेका जो सर्वे भ्रातर सबै ती पाण्डवहरू, भीम अर्जुन नकुल सहदेवहरू, तम
अनि निर्जग्मु युधिष्ठिर महाराजको पछि पछि लागिबक्स्यो। घर छोडेर निर्जग्मु युधिष्ठिर महाराजका पछि लागिबक्स्यो। ते साधुकृत सर्वार्था ज्ञात्यात्यन्तिकमात्मनः। आज सकमला भनेको के मनसा धारयामासुरु वैकुण्ठ चरणाम्बुजम। स्पष्टै बताएको छ। असाधुकृत सर्वार्था, सबै संसारका पदार्थलाई तुच्छ मानेका छँदा यी केही काम लाग्दैनन्, सबै छोडेर जाने हो भन्ने निश्चय गरेका। असाधुकृत सर्वार्थाः आत्मनः आत्यन्तिकं ज्ञात्वा वैकुण्ठ चरणाम्बुजम मनसा धारयामासु। ते भनेको सबै पाण्डवहरू असाधुकृत सर्वार्था, सबै संसारका पदार्थमा यी केही काम लाग्ने होइनन् भन्ने सम्झेका छँदा, कहीँ साधुकृत सर्वार्थ छ सबैलाई सम्मान गरेर भन्ने अर्थ नै हुन्छ। खण्डाकार प्रश्लेष गर्दा असाधुकृत सर्वार्थ, संसारका सबै पदार्थलाई तुच्छ मानेका छँदा, शरीर र शरीर सम्बन्धी सबै पदार्थहरू यिनले केही काम दिँदैनन् भन्ने निश्चय गरेका छँदा ती युधिष्ठिर आदि जो छन् उहाँहरूले आत्मनः आत्यन्तिकम मत्वा ज्ञात्वा, यो शरीरको मरण निश्चय छ जानेर, मर्न अवश्य पर्दछ, अब अत्यन्त नजिक मृत्यु आएको छ भन्ने जानेर, ज्ञात्वा जानेर वैकुण्ठ चरणाम्बुजम मनसा धारयामासु। वैकुण्ठनाथ भगवान श्रीमन्नारायणका परम भोग्य सारा आनन्द जहाँ छ, जहाँ वास्तवमा अभय छ, त्यस्ता भगवानको चरण कमललाई मनसा धारयामासु, हृदयले मनले सम्झिबक्स्यो, हृदयमा धारण गरिबक्स्यो। अनि तद्ध्यानोद्रिक्तया भक्त्या विशुद्ध दिशना परे तस्मिन् नारायण पदे एकान्तमतयो गतिम अवापु। तद्ध्यानोद्रिक्तया भक्त्या परे विशुद्ध दिशना, विशुद्ध दिशना परे नारायण पदे एकांत मतयः ते पांडवा गतिम अवापु। अर्थात तद्ध्यानोद्रिक्तया भगवान श्रीमन्नारायण को ध्यानले अत्यंत बढेको छ भक्ति जसको, वैकुण्ठनाथ भगवान को श्री चरण कमल को सतत चिंतन द्वारा अत्यंत उत्तरोत्तर बढेको छ भक्ति जसको, त्यस्तो बुद्धि भएका, पवित्र बुद्धि, विशुद्ध दिशना, निर्मल बुद्धि भएका ती पाण्डवहरूले परे वेद वेदांत द्वारा जानिने भएका परम पुरुष भगवान नारायण पदे, नारायण शब्दवाच्य भगवान नारायणमा एकान्तमतयः, भगवानदेखि अन्यत्र कति चिन्तन नगर्ने भएका, केवल सतत भगवत अनुसन्धान तत्पर भएका, भगवत चिन्तन युक्त भएका, भगवानदेखि इतर पदार्थमा कति पनि बिर्सेर पनि मन नजानी भएका, भगवानमा नै जसको निर्णय छ, त्यस्ता एकान्तमतयः पवित्र बुद्धि भएका, त्यस्ता युधिष्ठिर आदि गरेका सबै जो पाण्डवहरू हुन्, यिनीहरूले गतिम अवापुर दुर्वापम, अर्कोबाट गतिम अवापु अर्थात् मोक्ष प्राप्त गरिबक्स्यो, गति प्राप्त गरिबक्स्यो। अवापुर दुर्वापाम ते असद्भिः विषयात्मभिः विधुत कल्मषा स्थानम पिरिजेनात्मनैव हि। विषयात्मभिः असद्भिः दुर्वापाम, माथिकोबाट गतिम अवापु, विधुत कल्मषा विरजेन आत्मना एव स्थानम अवापु। विषयात्म भी शब्दादि विषयमा आसक्त भएका व्यक्तिहरूले, जो असद भी दुरात्मा छन्, तिनीहरूद्वारा दुर्वापाम कहिल्यै प्राप्त हुन नसक्ने भएको, विषय लम्पट शब्दादि विषयमा लम्पट भएका व्यक्तिहरूले जुन पदलाई प्राप्त गर्न सक्दैनन्, जुन गतिलाई प्राप्त गर्न सक्दैनन्, त्यो गतिलाई, त्यो मुक्तिलाई यी पाण्डवहरूले अवापु प्राप्त गरिबक्स्यो।
कस्तो गति विधुत कल्मषा कस्ता भएका पाण्डवहरू विधुत कल्मषा माने भगवत प्राप्तिका विरोधी भएका पाप पुण्य सबै जसका नाश भएका छन्। निरञ्जन पुण्य पापे विधुय निरञ्जन परमं साम्यम उपैति भनेअनुसार विधुत कल्मषा निरस्त समस्त भगवत प्राप्तिका प्रतिबन्धक भएका पाप र पुण्य जसका पूर्वोत्तर पाप पुण्यले रहित भएका शरणागति अन्त पहिलेका भएका पाप पनि नाश भए, त्यस्तै उपरान्त पनि अज्ञानद्वारा प्रमादद्वारा भएका पाप पुण्यदेखि नै रहित भएका निष्कल्मष विधुत कल्मषा भुइँकम पनि उडेको छ सारा कल्मष जसको अश्वय रोमाणी भने अनुसार घोडाले जगर हल्लाएर सारा धुलो उडाए झैँ सारा दोषहरू कल्मषहरू जसका उडेका छन् त्यस्ता बिर्जेन रजगुण तमगुणले रहित भएका यस्तो विशुद्ध मनले आत्मना स्वरूपद्वारा नै आत्मना एव बिर्जेनात्मनैव आत्मना भनेको स्वरूपले नै स्थानम अवापुः वैकुण्ठलाई प्राप्त गरिबक्स्यो। पाण्डवहरू वैकुण्ठ गइबक्स्यो। यता विदुरजी विदुरोऽपि परित्यज्य प्रभासे देहमात्मवान् कृष्णावेशेन तच्चित्तः पितृभिः स्वक्षयं ययौ। विदुरोऽपि आत्मवान् कृष्णावेशेन तच्चित्तः विदुर अपि प्रभासे देहं परित्यज्य पितृभिः स्वक्षयं ययौ। आत्मवान वशमा गराइबक्सेको छ चित्तलाई जसले परम ज्ञानी भइबक्सिन्छ विदुरजी, जसको मन स्वाधीन छ। कसरी त कृष्णावेशेन भगवान श्रीकृष्ण स्वान्तः प्रविष्ट भएको हुनाले भगवान कृष्णलाई हृदयमा राखेको हुनाले भगवानलाई हृदयमा राखेको हुनाले आत्मवान भनेको स्वाधीन छ चित्त जसको वशीकृत चित्त भएका त्यस्ता तच्चित्तः श्रीकृष्ण भगवानमा नै मन लगाइबक्सेका विदुर अपि विदुरजीले पनि प्रभासे भनेको प्रभास तीर्थमा देहम परित्यज्य त्यो आफ्नो शरीरलाई त्यागेर पितृभि लिन आएका जो धर्मराजका लोकका पितृहरू हुन् ती पितृदेवताहरूका साथमा स्वक्षयम स्व आफ्नो क्षय भनेको आफ्नो लोकमा भनेको यमलोकमा यम भएर नै यम रूपमा नै श्रापले 100 वर्षलाई यहाँ आइबक्सेको थियो। श्राप पनि सकियो। आफ्नै पितृदेवताहरूले लिन आएर उहाँहरूसँग स्वक्षय भनेको आफ्नो लोक जो यमलोक हो वहाँ ययौ प्रस्थान गरिबक्स्यो गइबक्स्यो। द्रौपदी च तदा ज्ञाय पतिनाम अनपेक्षतां वासुदेव भगवती हेकान्त मतिरापत्तम। त्यति बेला तदा द्रौपदी च पतिनाम अनपेक्षतां आज्ञाय वासुदेव भगवती एकान्तमति तम आप। त्यति बेला कसैलाई माने को आए को गए कतैतिर नहेरिकन सरास्तर हिँड्न थालिबक्स्यो युधिष्ठिर महाराज। उहाँका पछि पछि भाइहरू पनि लागे। द्रौपदीलाई पनि यसो केही सोधपुछ छैन। द्रौपदीले नि कसैले वास्ता नगरेका, कसैले वास्ता गर्दैनन्। अन्तिममा त भगवान मात्र हो। सबैतिर डढेर लाग्यो बेला आगो लागेको छ त्यहाँ छोराछोरी यसो केही पनि सम्झिँदैन। पहिले आफू पनि भाग्न खोज्दछन् भने कसलाई सम्झने त। तदा त्यति बेला पाण्डवहरूले महाप्रयाण गर्ने बेलामा द्रौपदीले पनि पतिनाम अनपेक्षतां पतिहरूले आफ्नो अपेक्षा नगरेको देखेर आज्ञा जानेर वासुदेवे भगवती भगवान वासुदेव नै परमपति भइबक्सिन्छ। पतिं विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं। भगवान नारायण नै परमपति हो। भगवानका साथमा हाम्रा 9 प्रकारका सम्बन्ध छन्। त्यस हुनाले ती सबैभन्दा तिनीमा मुख्य सम्बन्ध भर्तृभार्या भाव सम्बन्ध हो। त्यस हुनाले त्यो ज्ञान गरेर भगवान नारायण नै मेरा पति भइबक्सिन्छ भन्ने यो आफूले हृदयले अनुसन्धान गरेर वासुदेव भगवती ही भगवान वासुदेवमा नै एकान्तमति एकाग्र चित्त भएकी छँदी तम उनै भगवान नारायणलाई प्राप्त गरिबक्स्यो।
सज्जन वृंद हो यह श्रद्धयै तद भगवत प्रियाणाम पांडव सुतानामिति संप्रयाणम शृणोत्यलम स्वस्थेनम पवित्रम लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिम। भगवत प्रियाणाम पांडव सुतानाम एतत् अलम स्वस्थेनम पवित्रम संप्रयाणम यह श्रद्धया शृणोति हरौ भक्तिम लब्ध्वा सिद्धिमुपैति। भगवत प्रियाणाम भगवान का प्यारा भय का, भगवान का प्राण भय का, भगवान का भक्त भय बख्शे का, पांडव सुतानाम पांडु नंदन पांडवहरूको एतत् यो जो वैकुंठ प्रयाण को प्रक्रिया को ये संबंधी जो अलम स्वास्थ्यनम अत्यंत कल्याण गर्ने भएको, अलम भनेको परिपूर्ण कल्याण गर्ने भएको, अतिशय कल्याण गर्ने भएको भागवतहरूको चरित्र हो। यसलाई सुन्नाले अलम स्वास्थ्यनम अत्यंत मंगल गर्ने भएको, पवित्रम अत्यंत पवित्र पवित्र गराउने भएको, संप्रयाणम उहाँहरूले संसार छोडेर प्रस्थान महाप्रयाण गरेको यो चरित्रलाई यह श्रद्धया शृणोति जुन भक्तले, जुन सज्जनले, जुन मानवले श्रद्धापूर्वक सुन्नुहुन्छ भने त्यो व्यक्तिले हरौ भक्तिम लब्ध्वा हरि भगवान नारायणमा भक्ति प्राप्त गरेर सिद्धिमुपैति मोक्ष प्राप्त गर्दछ भनेर यो श्रीमद् भागवत प्रथम स्कन्धको 15औं अध्याय यहाँ यथामति विश्राम गरियो। आजलाई यही विश्राम गरौँ। हजुरहरूको बहुमूल्य समय यो अध्याय समाप्त गरौँ कि भनेर अलि धेरै समय लिएको रहेछु। हजुरहरू सबैसँग क्षमा याचना गर्दै हरि ओम शान्ति शान्ति शान्ति।